Hello everybody, hello Human Gang, what's up? So तपाईलाई मैले भनेको थिएँ this channel is all about giveaways, happiness and money making, right? So त्यो कारणले गर्दाखेरि आज हामी मनी मेकिङको कुराहरू गरौँ हैन. मनी मेकिङ इज इक्वल टु इकोनोमी हैन. एउटा देशको इकोनोमी स्ट्रङ नभएसम्म त्यो देशको जनताले मनी अथवा उसको PCI बढ्दैन, राइट? सो अब म चाहिँ पर्सनली के फिल गर्छु भन्दाखेरि कुनै पनि देश कुनै पनि इकोनोमी डेभलप हुनको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट फ्याक्टर इज एजुकेसन के. त्यो देशको जनता कति एजुकेटेड छन् त्यसले डिपेन्ड गर्छ, त्यसले डिटरमाइन गर्छ त्यो कन्ट्रीको इकोनोमी अथवा PCI हिजो भर्खर बजेट भाषण भयो हैन. सो त्यसमा एजुकेसनमा चाहिँ सबैभन्दा धेरै इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई. सो मैले विगत 3 वर्षदेखि 2017 मा त्यतिखेर मैले स्टार्ट गरेको थिएँ एउटा ब्रदर एन्ड सिस्टर अर्गनाइजेसन भनेर म र मेरो बहिनी मिलेर स्टार्ट गरेको थिएँ, जहाँ चाहिँ मैले त्यो ब्रदर एन्ड सिस्टर अर्गनाइजेसन नाम रन गरेँ हैन. त्यो चाहिँ एजुकेसनको लागि बच्चाहरूको लागि भनेर काम स्टार्ट गरेको छु. अनि 2 वर्ष अगाडि 2018 मा चाहिँ मैले एउटा यो डकुमेन्ट्री बनाएको छु. सो मैले के भन्नु भन्दा पनि हुन्छ नि, तपाईँ आफै चेक गर्नुहोस्, हेर्नुहोस् एजुकेसनको कन्डिसन कस्तो छ नेपालमा है. लेट्स गो. Brother and sister organization, to the youth, for the youth, by the youth. नेपाल 1,47,181 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको प्राकृतिक रूपले निकै सुन्दर मुलुक हो. यहाँका सुन्दर हिमाल, पहाड, खोला नाला, झरनाहरूले जोसुकैको मन लोभ्याउन सक्छ. नेपाल प्राकृतिक रूपले जति सुन्दर देखिन्छ त्यो भन्दा बढी गरिबीले ग्रसित पनि छ. धेरै मानिसहरूलाई कठिन मेहनत गर्दा गर्दै पनि आफ्नो दैनिकी गुजारा गर्न समेत मुस्किल हुने गर्दछ, जसको कारण मानिसहरू शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताबाट वञ्चित छन्. बालबालिकाहरू शिक्षाबाट वञ्चित हुनाले यहाँको भविष्यले पनि राम्रो गति लिन नसक्ने निश्चित छ. देशको राजधानी काठमाडौँ र देशका केही शहरी क्षेत्रका सीमित बालबालिकाहरू गुणस्तर शिक्षाको पहुँचमा भए तापनि केही किलोमिटरको मात्रै दूरीमा शिक्षाको अवस्था कहाली लाग्दो छ. राजधानीबाट 40 किलोमिटरको दूरीमा पर्ने मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका कुलेखानीका बालबालिका पनि शिक्षाको पहुँचमा निकै पछाडि छन्. गाउँपालिका ठूलो क्षेत्रमा फैलिएको भए तापनि गाउँपालिकाको केही सुगम क्षेत्र मार्खुमा एउटा मात्रै विद्यालय सञ्चालनमा हुँदा र भौगोलिक विकटताले गर्दा यहाँका बालबालिकाहरू घण्टौं हिँडेर विद्यालय जान आउन बाध्य छन्. भौगोलिक बनावटका साथै यहाँको विशाल ताल पनि विद्यालय आउन बालबालिकाका लागि एउटा जटिल समस्या बनेको छ. हाम्रा विद्यार्थी भाइ बहिनीहरू चाहिँ विद्यालय आउने क्रममा पनि 2-2.5 घण्टा हैन, जाने क्रममा नि 2-2.5 घण्टा लागिसकेपछि उनीहरूलाई चाहिँ त्यो घर जाने क्रममा नि थकान, उताबाट बिहान खाना खाएर आउँदा नि स्कुल आउँदा भोक लागिसकेको हुन्छ हैन. उनीहरूको मानसिक चिन्तन नै अब अलिकता के अब त्यो भोकले जाने आउने थकान बढी हुने अनि पढाइप्रति खासै त्यस्तो रुचि नहुने. तालपारीका बालबालिकाहरू पुलको असुविधाका कारण ताल तर्न घण्टौं कुरेर डुङ्गामा जोखिमपूर्ण तरिकाले आवत जावत गर्न बाध्य छन्. हाम्रो चाहिँ अब घर हेर्दा चाहिँ नजिकै जस्तो देखिन्छ यहाँबाट, तर अब भौगोलिक विकटता भनौँ न, अनि हिँडेर आउँदा चाहिँ धेरै नै टाढा लाग्छ, 2 घण्टा जस्तो लाग्छ. अनि डुङ्गामा अलि सहज हुन्छ, त्यही भएर चाहिँ हामी डुङ्गामा आउने जाने गर्छौँ. अनि अब पहिला चाहिँ डुङ्गा थियो स्कुलको लागि भनेर हामीले बनाएको, अनि अहिले चाहिँ त्यो डुङ्गाहरू अब पुरानो भएर अहिले चाहिँ डुङ्गा छैन. अब बच्चाहरू पनि सानै छन्, अनि अब अहिले फेरि पानी घटेको सिजनमा अब
पानी घटेपछि त चिप्लो हुन्छ नि त बाटो, अब सानो भुराहरू लड्ने ओर्ने हुन्छ। कहिलेकाहीँ अब डुङ्गा नभएर तल बस्यो टाइम अब हिँडेर आउँलाई पनि भ्याइँदैन, फेरि घर फर्क्यो, त्यस्तो पनि हुन्छ। डुङ्गा पर्याप्त नहुँदा बालबालिकालाई विद्यालय जाँदा र फर्किँदा डुङ्गा छुट्ने डरले पिरोलिरहन्छ। यहाँको गरिबी, अचेतना र जोखिमपूर्ण यात्राकै डरले धेरै बालबालिकाहरू विद्यालय जानबाट वञ्चित हुने गरेका छन्। टाढो यता लेकबाट आउनुपर्छ, तर यता स्कुलमा एकदम समय छ, अनि पढाउँदैन। अनि कोहीले बाग्राकोटामा अब गाईगोडालोमा यसो जानुपर्छ। अब पैसा भएको पढाउनु, लुगा चाहियो, ड्रेस चाहियो। उनीहरू घरमै मेलापात, गाई बाख्रा चराउने तथा बाबुआमाको काममा सघाउने गर्दछन् भने कोही होटल लगायत ज्यामी कामका साथै सार्वजनिक गाडीहरूमा काम गर्ने गर्दछन्। धेरै बालबालिकाहरू बाबुआमाको आर्थिक समस्या बुझेर आफैले विद्यालय छाड्ने गर्दछन् र विभिन्न काम गरेर आफू पढ्न नपाए पनि आफ्ना भाइ बहिनीको पढाइमा परिवारलाई सहयोग गर्ने गर्दछन्। 3 क्लाससम्म पढेको थियो, अनि मम्मीसँग पैसा भएन, अनि ड्याडीले कमाएर ल्याउन सकेन, अनि त्यही भएर मैले छोडेँ। म घरमै बस्छु, अनि गाउँघरमा काम गर्ने बस्ने, बहिनीहरूले खाना बनाएर स्कुल पठाउने खुवाएर। मेरो दाइले पढ्न पाउनु भएन, किनकि त्यो बेला मम्मी ड्याडीको घरैसी स्थिति एकदम कमजोर थियो। त्यसैले मेरो दाइले पढ्न मन इच्छा भए पनि पढ्न पाउनु भएन। मेरो दादाले नि यही स्कुलमा 9मा पढ्दै छोड्नु भयो। मम्मी बाबा खेतीपाती गर्नुहुन्छ अहिले, दादा चाहिँ काठमाडौँमा काम गर्नुहुन्छ। दादाले कमाइरहेकोले मलाई पढाइरहेछ अहिले। विद्यालय गइरहेका बालबालिकाहरूको पनि विद्यालय पोसाक, कापी, किताब र मासिक शुल्क जुटाउन अभिभावकहरूलाई धौधौ हुने गर्दछ। दिनदिनै खाजाले पैसा पठाउनु पर्ने, अब घटेकै अब 20 पठाउनु पर्छ तिनजनाले, 20 पनि के भन्ने। अब कापी छैन भन्छ, कलम छैन भन्छ, ड्रेस अब मान्छेको नयाँ लाएर आइसक्यो, मेरो कहिले ल्याउनु भन्छ, के गर्ने। अब पढिदिनु पर्ने, ऋण गऱ्यो भने साफ जे गरे पनि तिर्नु पर्ने, तिनीहरूलाई पढाउनु पर्यो तिनजना त। ठुल चाहिँ त अब त्यसले अब आमाले ती दिनु सकेन, ऊ त्यो 3 कक्षामा त्यतिकै छोडेको नि त्यसले। कापी र किताब नभएर गृह कार्य गर्न नपाई गुरुआमा र गुरुहरूको डरले विद्यालय नगई घरमै बसिरहेका बालबालिकाहरू पनि ठाउँ-ठाउँमा धेरै भेटिन्छन्। पुस माघको ठण्डीमा थुरथुर काम्दै भोकको पेट विद्यालयमा बसिरहेका बालबालिका देखेर कसको मन नदुख्ला र। यस्तै पीडाहरूले दुखेको मनलाई मलम लगाउँदै ब्रदर एन्ड सिस्टर अर्गनाइजेसनले समय समयमा विभिन्न सहयोग गर्दै आइरहेको छ। विद्यालयका आर्थिक समस्यामा रहेका छात्र छात्राहरूलाई कापी, किताब, कलम लगायत अन्य आवश्यक सामानहरूमा सहयोग गर्दै आइरहेको यस संस्थाले बालबालिका र अभिभावकलाई हौसला र चेतनाको विकास गराउन पनि त्यत्तिकै जोड दिँदै सशक्त रूपमा कार्य विस्तार गरिरहेको छ। यस्तै गरिबीको चपेटामा परेर विद्यालय पोसाक, शुल्क, कापी, किताब, कलम जस्ता कुराहरूको खर्चको पिरले विद्यालय जान नपाएका देशैभरिका बालबालिकाका लागि दरिलो र विश्वासिलो सहाराका हातहरू ब्रदर एन्ड सिस्टर अर्गनाइजेसनले ती बालबालिकासम्म पुर्याउँदै उनीहरूलाई शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्थाबाट उकासी सबै बालबालिकाहरूमा गुणस्तर शिक्षाको पहुँच पुर्याउने उद्देश्य लिएको छ। हेर साथी, त्यो डाँडामाथि पाकेको मेवा छ, त्यही मेवा टिपी थालामा राखी हजुरको सेवा छ, ए आमा हजुरको सेवा छ। भाइलाई चाहिँ भने जुत्ता र मोजा स्कुल पठाउने, मलाई चाहिँ भने ढोको र नाम्लो घाँस खान पठाउने, ए आमा घाँस खान पठाउने। मै मरि गए पनि त्यो फुल टिपी सिरानीमा राखी सम्झेर नरुनु, ए आमा सम्झेर नरुनु।
brother and sister organization to the youth for the youth by the youth. So Human Gang देखिहाल्नुभयो तपाईले how is the situation of education in Nepal right now. So why am I stressing in education के किन भन्दाखेरि हुन्छ नि अब म एउटा एकदमै देशको माया गर्ने मान्छे हो हैन मलाई नेपाल डेभलप हुनुपर्छ र नेपालसँग त्यो डेभलप हुनको लागि एकदम ठुलो पोटेन्शियल छ के सो अब मेरो क्याल्कुलेसन हिसाबले हुन्छ नि अब मैले यस्तो एनालाइज गर्दाखेरि what I found out is नेपाल डेभलप हुनै सक्दैन अनलेस एन्ड अन्टिल नेपालको एजुकेसनको सिचुएसन चाहिँ चेन्ज हुँदैन कि नेपालको सिनारी चेन्ज नभएसम्म एजुकेसनको सिनारी चेन्ज नभएसम्म डेभलप हुन सक्दैन भन्ने निष्कर्षमा पुगे द्याट्स वाइ आइ एम स्ट्रेसिङ अन एजुकेसन के ओके अब म तपाईँलाई फ्याक्ट्स फिगर सहित भन्छु वाइ एजुकेसन इज इम्पोर्टेन्ट फर अ कन्ट्री फर एन इकोनोमी टु बी डेभलप्ड ओके सो म तपाईँलाई दुई तिनवटा कन्ट्रीहरूको नेमहरू भन्छु है त सिङ्गापुर साउथ कोरिया जापान इजरायल बेल्जियम पोर्चुगल एसेट्रा एसेट्रा ओके सो यो सबै कन्ट्रीमा कमन फ्याक्टर छ क्या दे आर भेरी डेभलप्ड सेकेन्ड दे आर स्मलर देन नेपाल एन्ड थर्ड दे आर द भेरी पावरफुल एन्ड एकदमै रिचेस्ट वेल्दिएस्ट इकोनोमी इन द वर्ल्ड साउथ कोरियाको कुरा गरौँ 12 लार्जेस्ट इकोनोमी छ अहिले 12 लार्जेस्ट इकोनोमी ओके नेपालभन्दा धेरै सानो छ बेल्जियम 35,000 स्क्वायर किलोमिटर मात्र छ ओके एन्ड धेरै सानो कन्ट्री हो नेपालभन्दा 35,000 स्क्वायर किलोमिटर इमेजिन गर्नु सिङ्गापुर एउटा सानो आइल्यान्ड मात्र हो र सिङ्गापुरको लिडरले भन्नुभएको थियो एट वान पोइन्ट मेरो कार्यकालमा मेरो जीवनकालमा मैले मेरो देश सिङ्गापुरलाई श्रीलङ्का जस्तो बनाउन पाएँ भनेदेखि आई वुड हेभ कन्सिडर माइसेल्फ भेरी सक्सेसफुल भनेर भन्नुभएको थियो एन्ड द रेस्ट इज हिस्ट्री सिङ्गापुर सबैको ड्रिम डेस्टिनेसन हो वान अफ मोस्ट पावरफुल पासपोर्ट होइन सिङ्गापुरको पासपोर्टले वर्ल्डको मोस्ट पावरफुल पासपोर्ट भन्छ होइन एन्ड सबैभन्दा धेरै पिसिआई भएको कन्ट्री पनि हो ओके सो अब अरू जापान हाउ क्यान आई फर्गेट अबाउट जापान थर्ड लार्जेस्ट इकोनोमी एन्ड भेरी स्मल कन्ट्री टाइनिएस्ट कन्ट्री है इन्डियाभन्दा अगाडि छ त्यो देश एन्ड तपाईँलाई थाहा छ इन्डिया उसको कति सानो छ भन्ने कुराहरू अब यसमा अझै इम्पोर्टेन्ट कमन फ्याक्टर के छ भन्दाखेरि अल अफ देम आर हाइपर एजुकेटेड कन्ट्री क्या साउथ कोरियाको लिटरेसी रेट 98%, बेल्जियमको 99%, इजरायलको 91-92%, सिङ्गापुरको अलमोस्ट 100%, 99% को लिटरेसी रेट छ सो द्याट्स वाइ एजुकेसन इज भेरी इम्पोर्टेन्ट फर एनी इकोनोमी टु बी डेभलप्ड ओके अब नेपालको डेभलपमेन्टको लागि स्टेप बाई स्टेप जानुपर्ने हुन्छ होइन अब स्टेप बाई स्टेप जानुपर्ने हुन्छ एन्ड द फर्स्ट स्टेप सुड बी एजुकेसनको सिचुएसन सिनारियोलाई चाहिँ सर्ट आउट गर्ने नेपाललाई एजुकेटेड नेपाल बनाउने देन डेभलपमेन्ट विल कम सुनर र लेटर एन्ड नेपालसँग धेरैवटा यस्तो एरियाजहरू छ सेक्टर्सहरू छ जहाँ नेपालको तुलना अरू देशसँग हुनै सक्दैन क्या हामीसँग अब त्यो एउटा आफ्नो ट्रेड सिक्रेट भने चाहिँ ट्रेड पावर भने जस्तै गरे एउटा इकोनोमीको पावर छ जस्तै टुरिज्म एन्ड देन जलस्रोत एग्रिकल्चर अब त्यो डेभलपमेन्ट हुनको लागि पनि एजुकेसन इज भेरी इम्पोर्टेन्ट सो एजुकेसन सुड बी द फर्स्ट स्टेप त्यसपछि हुँदै जान्छ एन्ड विल बी डेभलप कन्ट्री अब द्याट्स द थिङ होइन अब सानो मान्छेले ठुलो कुरा गरे जस्तो हुन्छ होइन र मलाई यो शाहरुख खानले भनेको एउटा भनेको म एकदमै ठुलो भक्त हो होइन डोन्ट बी अ फिलोसफर अन्टिल यु आर रिच अर सक्सेसफुल हुन्छ नि त होइन अब मलाई फिलोसफी दिएको होइन जस्ट मेरो पर्सनल ओपिनियन दिएको हो सो एजुकेटेड नेपाल भयो भने डेभलप नेपाल हुनसक्छ ओके सो द्याट्स द थिङ लेट्स एजुकेट नेपाल हामी सबैजना मिलेर गर्न सक्छौँ ओके थ्याङ्क यू सो मच एन्ड लास्टमा हाम्रो जुन 1 गिभ अवे हुन गइरहेको छ गिभ अवे एनाउन्समेन्ट हुन गइरहेको छ 2टा भिडियोजमा चाहिँ गिभ अवेज हुन्छ यु हेभ टु मेक अ कमेन्ट त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु द्याट्स द थिङ गो कमेन्ट देयर बाई बाई टेक केयर एन्ड लेट्स एजुकेट नेपाल